नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमितको संख्या 5 पुग्यो। बेल्जियमबाट आएकी बागलुङकी 19 वर्षीय युवती संक्रमित भएको पुष्टि। कोरोनाको संक्रमणबाट बच्न विशेष सावधानी अपनाउन प्रचण्डको अपिल। कार्यकर्तालाई स्वयंसेवी भूमिका खेल्न आग्रह। आज लकडाउनको 5औं दिन देशभरि प्रभाव। दैनिक ज्याला मजदुरी गर्नेलाई संकट। सरकारले घोषणा गरेको राहत प्याकेज नपाएको गुनासो। लकडाउनलाई प्रभावकारी बनाउन मकवानपुरमा सर्वसाधारण र प्रशासनको सक्रियता। सरकारको घोषणा कार्यान्वयनमा सहयोग गर्न आग्रह। र महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण विश्वका 179 देशमा पुग्यो। 28,200 भन्दा बढीको मृत्यु, 6,14,000 बढी संक्रमित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या 5 पुगेको छ। बेल्जियमबाट नेपाल आएकी बागलुङकी एक युवतीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। युरोपबाट फर्किएकी 19 वर्षीय युवतीमा संक्रमण पुष्टि भएको हो। यसअघि कोरोना संक्रमण देखिएकी युवती आएकै जहाजमा अहिले संक्रमित युवती आएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो। अमृतराज काफ्लेको रिपोर्ट। बेल्जियमबाट कतार हुँदै गत चैत 4 गते नेपाल आएकी बागलुङकी एक युवतीमा कोरोना संक्रमण देखिएको हो। शनिबार स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गर्दै बागलुङकी ती युवतीमा संक्रमण देखिएको पुष्टि गरेको छ। उनको उपचार भने धौलागिरी अस्पतालमा भइरहेको मन्त्रालयले जानकारी दिएको छ। 20 मार्चमा यो भिस्टारा एयरबाट दिल्लीबाट आउनुभएको हो। UK 155 फ्लाइट नम्बर हो। दिल्लीमा चाहिँ दुबईबाट इमिरेट्सको फ्लाइटबाट आउनुभएको हो उहाँ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 5 पुगेको छ। 5 जना मध्ये 1 जना निको भएर घर गइसकेका छन् भने 2 जनाको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल र 1 को सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। अहिले संक्रमण देखिएकी किशोरी चैत 4 गते नै कतार एयरवेजको QR 652 नम्बरको विमानबाट नेपाल आएकी थिइन्। त्यही विमानमा आएकी 19 वर्षीय अर्की युवतीमा कोरोना भाइरसको संक्रमण भएको चैत 10 गते पुष्टि भएको थियो। त्यसपछि विमानमा सवार 158 यात्रुको खोजी थालिएको थियो। स्वास्थ्य मन्त्रालयले कोरोनाको उपचारका लागि आवश्यक हुने स्वास्थ्य सामग्री चीनबाट ल्याइने जानकारी दिएको छ। हामीलाई पनि अहिले अत्यावश्यक भएको सामान भनेको PPE जुन चिकित्सक स्वास्थ्यकर्मीले लाउनुपर्ने व्यक्तिगत सुरक्षाको सामग्री हो। त्यसमा बढी फोकस गरेका छौँ। र अर्को भनेको ल्याबोरेटरी जुन हाम्रो एक्सपान्सन गर्दैछौँ त्यसको लागि चाहिने रिएजेन्टहरू, त्यो दुईटा चाहिँ प्रमुखमा रहेका छन्। त्यो बाहेक अन्य सामग्रीहरू पनि छन्। सम्भवतः भोलि आज रातिसम्म र भोलि डिस्ट्रिब्युट हुने गरी त्यो सामान हामीले काठमाडौँमा प्राप्त गर्नेछौँ। मन्त्रालयले देशका विभिन्न स्थानमा कोरोनाको परीक्षण गर्ने कामको सुरुवात हुने चरणमा रहेको समेत जनाएको छ। केही दिन अघि बसेको उच्चस्तरीय समन्वय समितिको बैठकले धरान स्थित BP कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, वीर अस्पताल र धुलीखेल अस्पतालमा समेत कोरोनाको परीक्षण सुरु गर्ने निर्णय गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। आदरणीय दर्शकवृन्द, बेल्जियमबाट बागलुङ पुगेकी युवतीलाई पनि कोरोनाको संक्रमण भएको पुष्टि भएपछि त्यहाँ संक्रमण फैलन नदिन कस्तो सतर्कता अपनाइएको छ भन्ने विषयमा थप जानकारी दिन हाम्रा बागलुङका सहकर्मी छविलाल पाण्डे प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। छविलालजी। हजुर हजुर। एकजना त्यसै 19 वर्षीय युवतीलाई संक्रमण भएको भेटिएको भनिएको छ। हामीलाई थप जानकारी गराउनुहोस्। अब जस्तो बागलुङमा आज स्वास्थ्य परीक्षणको क्रममा एकजनालाई चाहिँ एक युवतीलाई जुन कोरोनाको संक्रमण भेटिएको भनेर चाहिँ जानकारी आइसकेको छ हामीलाई। र धौलागिरी अञ्चल अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र बी पोखरेलले पनि यो जानकारी हामीलाई गराइसक्नु भएको छ। अब जस्तो गत चैत्र 4 गते कतार एयरवेज QR 652 बाट उहाँ चाहिँ नेपाल आउनु भएको थियो। नेपाल आउने क्रममा उहाँसँगै 4 जना बागलुङका साथीहरू पनि थिए र योभन्दा अगाडिको एकजनामा चाहिँ संक्रमण उहाँको टेस्ट गर्दाखेरि संक्रमण देखिन र उहाँसँग चाहिँ अहिले आजको टेस्टले चाहिँ संक्रमण पुष्टि भएको छ र अन्य 3 जना पनि बागलुङ जिल्लामा हुनुहुन्छ। उहाँसँगै आउनुभएको एउटै एयरवेजबाट
यो छ जानकारी। र उहाँलाई चाहिँ अहिले होम क्वारेन्टाइनमा राखिएको थियो र तत्कालै अहिले चाहिँ बागलुङमा रहेको धवलागिरी अञ्चल अस्पतालमा लगेर काठमाडौँ पुर्याउने भन्ने खालको तयारी चाहिँ भइरहेछ। हामीले के खालको समाचार प्राप्त गरेका थियौँ भने उहाँ चाहिँ उपचार गर्न पनि मानिराख्नु भएको छैन, त्यो खालको स्थिति चाहिँ त्यहाँ सृजना भएको छ भन्ने चाहिँ हामीले त्यो खालको जानकारी प्राप्त गरेका थियौँ। खासमा कुरा चाहिँ के हो, उहाँ हस्पिटल जान मान्नु नभएको स्थिति हो खासमा? हो, सुरुको दिनमा उहाँमा चाहिँ ज्वरोको सङ्क्रमण देखिएको थियो, ज्वरो आएको रहेछ। त्यसपछि उहाँले चाहिँ हस्पिटलमा जान नमानेपछि डाक्टरहरूको टोलीले उहाँकै निवासमा आएर चाहिँ जो स्वास्थ्य परीक्षण गरेर गइसकेको अवस्था थियो र उहाँ पछिल्लो समय स्वास्थ्य परीक्षणपछि पनि आफ्नै निवासमा चाहिँ होम क्वारेन्टाइनमा बसिरहनु भएको हो र अहिले पनि उहाँ चाहिँ होम क्वारेन्टाइनमै बस्नुभयो र गाउँका केही व्यक्तिहरूसँग चाहिँ घुलमिल भइसकेपछि थप सतर्कता चाहिँ अहिले अप्नाइएको छ बागलुङ जिल्लामा। र यो सँगै उहाँसँगै आउनुभएका अन्य 3 जना पनि यसै गरी होम क्वारेन्टाइनमै राखिएको अवस्था हो। तर जुन क्वारेन्टाइनमा राखिएको स्थिति हो त्यसलाई चाहिँ अलिकति उहाँहरूले त्यति सतर्कता नअप्नाएर गाउँमा डुल्ने त्यो खालको चाहिँ स्थिति देखिरहेको छ। यसले चाहिँ बागलुङ जिल्लामा अलिकति सन्तासको अवस्था चाहिँ बढी भएको अवस्था भने पछाडि एक किसिमको अलिकति त्रासको अवस्था सृजना भयो त्यहाँ एकजनाले गर्दाखेरि अरू सबैजनालाई पिरोल्ने भयो। यो हिसाबले गर्दै गर्दाखेरि त्यहाँको प्रशासनले चाहिँ यस विषयमा कस्तो खालको कदमहरू चालेको छ? यो सुरक्षा सतर्कता पनि खासै अपनाएको चाहिँ देखिएन। यसले गर्दाखेरि एउटा पुरै बागलुङ मात्र नभइकन सबै ठाउँहरूमा चाहिँ यसले असर पार्ने जस्तो देखिन्छ। अरू सतर्कताका उपायहरू केही अपनाइएको छैन? सतर्कताको उपायहरू चाहिँ बागलुङ जिल्लामा देशव्यापी रूपमा लगाएको चाहिँ लकडाउन अभियानलाई चाहिँ प्रभावकारी रूपमा अगाडि बढाइएको छ। तर सुरुका दिनदेखि जो विदेशबाट आउनुभयो उहाँहरूलाई चाहिँ अलिकति केयर नगर्दाको अवस्थाले अहिले चाहिँ बागलुङमा चाहिँ एउटा समस्या देखिएको र उहाँसँगै अन्य 3 जनाको पनि 2 जनाको चाहिँ परीक्षण भएको छ। एकजना चाहिँ बागलुङको ढोरपाडा नगरपालिकाको हुनुहुन्छ। अहिले चाहिँ उहाँ खुल्ला रूपमा हिँड्नु भएको छ, उहाँ चाहिँ आफै सेफ भएर बस्न सक्नु भएको छैन। तर पनि उहाँको परीक्षण गर्ने स्थिति अहिलेसम्म देखिया छैन र किट परीक्षणदेखि लिएर कुनै खालको पनि अहिले कदम नभएको भएर स्थानीयहरू एकदम सन्तासको अवस्थामा रहेको चाहिँ हामीले देख्न पाइरहेका छौँ। हिजो मात्र त्यो घटनास्थलमा म पुगेको थिएँ तर अहिलेसम्म चाहिँ त्यति केयर नगरेको अवस्था स्थानीय पालिकाले त्यति केयर गरेको अवस्था चाहिँ देखिन। अनि स्वास्थ्य कार्यालय र प्रशासनले पनि त्यति चाहिँ केयर गरेको अवस्था चाहिँ छैन। भने पछाडि अहिले संक्रमण पुष्टि भएको तिनी 1 जना भइन्, त्यो बाहेक अरू 3 जना पनि छन्। त्यहाँ संक्रमितको आशंका गरिएका 3 जना अरू छन् होइन? भनेपछि हो 3 जना उहाँसँगै आएको एउटै इयरमा आएका 3 जना हुनुहुन्छ र उहाँहरूको त्यस्तो परीक्षण पनि भएको छैन। होम क्वारेन्टाइनमा राख्ने व्यवस्था चाहिँ गरिएको तर निरन्तर फलो नहुँदा चाहिँ त्यति प्रभावकारी देखिया छैन। भनेपछि यसले त अब बाँकी रहेका ती 3 जना टोटल गरेर 4 जना भएर तिनीहरूको सम्पर्कमा कति मान्छेहरू आए भन्ने कुरा त्यसको विषयमा सरकार आफैसँग पनि जानकारी छैन। त्यहाँको प्रशासनले यस विषयमा केही पनि गरेको छैन, कुनै कदम चालेको छैन। यसले त एउटा डर पो थप्ने काम गर्यो त त्यहाँका स्थानीयलाई होइन र? अब गाउँ काठमाडौँ इयरबाट आइसक्दाखेरि फेरि स्थानीय आफ्नो गाउँ घरमा आउँदाखेरि फेरि अन्य सवारी साधनको प्रयोग गर्नुभयो। त्यो सवारी साधनमा कुन आफ्ना व्यक्तिहरू थिए, आफ्नो मातहतमा कुनसँग भेटघाट भयो भन्ने कुराको एकदम तथ्याङ्क अहिलेसम्म छैन। र सुरुका दिनमा उहाँहरू आइसकेपछि नि गाउँमा खुलेआम हिँड्दै गर्दाखेरि धेरैजनासँग भेटघाट हुनुभयो र अहिले पनि त्यति प्रभावकारी रूपमा यति संवेदनशील भइसक्दा पनि स्थानीय निकायदेखि प्रशासनले त्यति चासोको रूपमा चाहिँ हेरेको अवस्था अहिले पनि छैन। उहाँहरूले चाहिँ होम क्वारेन्टाइनमा भनिएको छ तर त्यो प्रभावकारी चाहिँ देखिया छैन अहिले। हुन्छ, यहाँलाई धन्यवाद जानकारीका लागि। तपाईँ पनि जहाँ हुनुहुन्छ सुरक्षित तपाईँले रहनुहोला। आदरणीय दर्शकवृन्द, हामीले यतिखेर भर्खरै कुराकानी गऱ्यौँ हाम्रा संवाददाता छविलाल पाण्डेसँग र बेल्जियमबाट बागलुङ पुगेकी युवतीलाई पनि कोरोनाको संक्रमण पुष्टि भएपछि त्यहाँ के कस्तो खालको सतर्कताका उपायहरू अपनाइएको छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कोरोना भाइरसको संक्रमणबाट बस्न र फैलन नदिन थप सावधानी अपनाउन अपिल गर्नुभएको छ। आज भिडियो सन्देश जारी गर्दै अध्यक्ष दाहालले मानव जातिको एकता, राष्ट्रको एकता र उच्च मनोबलले विजयी हुने अपेक्षा राखेको बताउनु भएको हो। सिङ्गो विश्व नै घातक भाइरसबाट बस्नका लागि सङ्घर्षरत रहेको भन्दै अध्यक्ष प्रचण्डले नेकपाका कार्यकर्तालाई महामारीको रूपमा फैलिएको भाइरसका विरुद्ध लड्नका लागि स्वयंसेवी बन्न आग्रह समेत गर्नुभएको छ। जोखिममा रहेको देशका रूपमा सचेत गराइरहेको सन्दर्भमा म नेपाल सरकार, प्रदेश र स्थानीय तहका सरकार तथा
नेकपाका सबै तहका नेता कार्यकर्ता र सदस्यहरूलाई स्वयंसेवीका रूपमा यस संक्रमणका विरुद्धको लडाईँमा सावधानीपूर्वक नेतृत्व गर्न आग्रह गर्दछु। उपचारमा चिकित्सक, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको मनोबल उच्च राख्न राज्यले थप जोड दिन आवश्यक रहेको भन्दै अध्यक्ष दाहालले सरकारले घोषणा गरेको लकडाउनलाई पालना गर्दै घरबाट ननिस्कन र अनुशासनमा बस्न अनुरोध समेत गर्नुभएको छ। कोरोना भाइरसका विरुद्धको यो लडाईँको अग्रमोर्चामा रहेर जोखिम उठाउने चिकित्सक, स्वास्थ्यकर्मी र सुरक्षा निकायको मनोबल उच्च राख्न आवश्यक उत्प्रेरणा, सुरक्षा र साथै प्रदेशमा उपकरणहरूको व्यवस्थामा राज्यका तर्फबाट थप जोड दिन आवश्यक छ। आजसम्म 4 जना नेपालीमा देखिएको र उनीहरूको अवस्था सामान्य भएकाले आत्तिन पर्ने अवस्था नभएको अध्यक्ष प्रचण्डको भनाइ छ। चीन, कोरिया, अमेरिका जस्ता मुलुकहरूबाट पाठ सिकेर उच्च सतर्कता अपनाउन भने विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ छ। दर्शकवृन्द, आज नेपाल सरकारले लकडाउन गरेको 5औं दिनमा छौँ हामी र यो सँगै आज 5औं दिनमा आइपुग्दै गर्दाखेरि 5 जना संक्रमितहरू, कोरोना भाइरसबाट संक्रमित 5 जना भेटिएको भनेर पुष्टि भएको छ र यसै विषयमा हामी थप जानकारी लिनका निम्ति हाम्रा संवाददाता, वरिष्ठ संवाददाता अमृतराज काफले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमृतराजजी, प्रसन्नजी, आज लकडाउनको 5औं दिन कस्तो रह्यो समग्र, त्यो एउटा प्रश्न तपाईँलाई भयो र त्यो सँगै आज स्वास्थ्य मन्त्रीले पनि त्यहाँ चाहिँ आज पत्रकार सम्मेलन गर्नुभएको छ। के कुराहरू भयो त्यहाँ, हामीलाई समग्र जानकारी गराइदिनुहोस्। प्रसन्नजी, यहाँले पनि जस्तो आज नेपाल सरकारले लकडाउन गरेको, पूर्ण रूपमा लकडाउन गरेको 5औं दिन हो। 5औं दिनको यो निरन्तरताका क्रममा काठमाडौँ लगायतका देशका विभिन्न स्थानमा सार्वजनिक यातायातका सवारी साधन पूर्णतः चलेका छैनन्। निजी सवारी साधनहरू पनि चलेका छैनन्। अत्यावश्यक सेवा बाहेकका अरू सवारी साधनहरू नचलेको अवस्थामा सर्वसाधारणहरू सडकमा निस्कने क्रम अझै पनि रोकिएको छैन। काठमाडौँ उपत्यका लगायतका देशका विभिन्न ठाउँबाट हामीलाई प्राप्त भएको जानकारी अनुसार सडकमा सर्वसाधारणहरू अहिले पनि सरकारले घोषणा गरेको लकडाउनको बेवास्ता गरेर केही सर्वसाधारणहरू अहिले पनि निस्किरहेका छन्। तर नेपाल प्रहरीले आजदेखि सडकमा निस्किने सबै सर्वसाधारण जो अत्यावश्यक काम बाहेकका कारणले निस्किराखेका छन् उनीहरूलाई पक्राउ गरेर 14 दिनसम्म क्वारेन्टाइनमा राख्ने जुन निर्णय गरेको छ नेपाल प्रहरीले विभिन्न जिल्लामा त्यो निर्देशन गरेको बताएको छ। काठमाडौँ प्रहरीका परिसरका प्रवक्ता डिएसपी होविन्द्र बोगटीले समेत त्यो कुराको पुष्टि गर्नुभएको छ। आशा गरौँ आज पछाडि भोलिका दिनमा सर्वसाधारण सडकमा निस्किने क्रम कम हुनेछ। यद्यपि सरकारले घोषणा गरेको लकडाउनको कार्यान्वयनको पक्ष भने केही सर्वसाधारणले उल्लङ्घन गर्न खोजे पनि समग्रमा राम्रोसँग कार्यान्वयन भएको देखिन्छ। प्रसन्नजी, मैले स्वास्थ्य मन्त्रीले जुन आज गर्नुभएको प्रेस कन्फरेन्सको कुरा पनि गर्दैछु। आज खास गरी त्यहाँ चाहिँ के कुराहरू भयो, हामीलाई त्यो समग्र जानकारी गराइदिनुहोस्। स्वास्थ्य मन्त्रालयले आज गरेको पत्रकार सम्मेलनमा बागलुङमा एकजना कोरोना संक्रमित बिरामी 19 वर्षीय युवती जो बेल्जियमबाट दोहा कतार हुँदै नेपाल आएकी थिइन्, गत चाहिँ 4 गते उनमा कोरोना संक्रमण देखिएको भनेर पुष्टि गरेको छ। सँगसँगै नेपालमा उनी आइसके पछाडि बागलुङ गएको र उनीसँग सवार रहेका यात्रुहरूको खोजी कार्य जारी रहेको र उनीहरूसँग सम्पर्क स्थापित गर्ने प्रयास गरिरहेको जनसङ्ख्या मन्त्रालयले, स्वास्थ्य मन्त्रालयले जनाएको छ। र अर्कोतिर स्वास्थ्य सामग्री जो अत्यावश्यक उपकरणहरू थिए कोरोना भाइरस नियन्त्रण र उपचारका लागि त्यो सामग्रीहरूको खरिद प्रक्रिया सँगसँगै चीन सरकारले दिने भनेका स्वास्थ्य सामग्री लिनका लागि नेपाल एयरलाइन्सको जहाज आज मात्रै चीनको ग्वान्जाउतर्फ गएको र आजै बेलुकी राति अबेरसम्म त्यो जहाज आइपुग्ने र जहाजले ल्याएका सामग्रीहरू आइतबारबाट वितरण सुरु गरिने भनेर स्वास्थ्य मन्त्रालयले जानकारी गराएको छ। सँगसँगै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, धुलीखेल अस्पताल र काठमाडौँको वीर अस्पतालमा समेत कोरोनाको परीक्षणका लागि उपकरणहरू जडानको कार्य अन्तिम चरणमा पुगेको र आजैबाट त्यो उनीहरूको कोरोना परीक्षणको प्रक्रिया सुरु गर्ने सरकारले बताएको छ। प्रसन्नजी, जस्तो अमृतराजजी तपाईँलाई मैले जोड्न खोजेँ, 165 जना चैत 4 गति आएको विमानमा 165 जना सवार थिए, तीमध्ये 125 जना अहिले सरकारको सम्पर्कमा छन्।
यस मतलब 40 जना अझै पनि हराइरहेका छन्। अहिलेसम्मको नतिजा हेर्दै गर्दाखेरि जम्मा 5 जनामा पत्ता लागेको अवस्था छ। बाँकी रहेको 40 जना खोज्दै गर्दाखेरि त यो संक्रमणको संख्या, संक्रमितहरूको संख्या अझै पनि बढ्न सक्ने देखिन्छ। सरकारले आखिर किन यो ढिला गर्दैछ? त्यो कहाँ गयो त्यो वास्तवमा त्यो 40 जना चाहिँ? के जानकारी छ यहाँलाई? सरकार के गर्दैछ यो विषयमा? हो, यहाँले भने जस्तै यसमा सरकारको ठुलो गम्भीर लापरवाही भएको भनेर सर्वसाधारणहरूले भनिराखेका छन्। जुन जहाजमा आएको संक्रमित, यसअघि चाहिँ 10 गते जुन संक्रमित भेटिएकी थिइन् 19 वर्षीय युवती, काठमाडौँको युवती, उनी टेकु अस्पतालमा उपचारका क्रममा छन् र उनीसँगै आएकी अर्की युवती आज संक्रमित देखिएकी छन्। 158 जना सवार त्यो कतार एयरवेजको जहाजमा आएका 125 जना मात्रै अहिले सरकारको सम्पर्कमा आएका छन्। ती पनि विभिन्न जिल्लामा पुगेका छन्, काठमाडौँमा होइन। कतिपय जिल्लामा उनीहरू क्वारेन्टाइनमा बसेको भनिएको छ भने अझै तपाईँले भने जस्तै 40 जना त्यस्ता यात्रु जो त्यही जहाजमा आएका थिए उनीहरू अहिलेसम्म सरकारले सम्पर्क गर्न सकेको छैन। सरकारले उनीहरूको सबै डिटेल सार्वजनिक गरे भनेर भनिरहेको बेलामा उनीहरू सम्पर्कविहीन हुँदा त्यसले थप प्रभाव पार्न सक्ने भनेर चिन्ता र चासो सुरु भएको छ। सरकारले यसतर्फ समयमै ध्यान नदिने हो भने कोरोना संक्रमण अहिले 5औं नम्बरमा आएर रोकिएको छ। यो अझै बढ्ने सम्भावना पनि देखिन्छ। स्वास्थ्य मन्त्रालयले उनीहरूको सबै रेकर्ड सार्वजनिक गरेर स्थानीय तह सँगसँगै नेपाल प्रहरीलाई पठाएको भनेको छ। कोरोना संक्रमित भएको आशंकामा आजै मात्रै बागलुङमा भेटिएकी युवती जस्ता अरू पनि नहोलान् भन्न सकिन्न, किनकि उनीहरू एउटै जहाजमा आएका अरू यात्रु हराएका कारण त्यो सम्भावना छ। सरकारले खोजिरहेको भनिरहेको छ, तर उनीहरू सम्पर्कमा छैनन्। आशा गरौँ अबका दिनमा नेपाल प्रहरी सँगसँगै स्वास्थ्य मन्त्रालयले त्यो कुरा पत्ता लगाउनेछ। मुख्य सरकारसँग के त्यस्तो खालको संयन्त्र छैन जसले गर्दा 40 जना अझै पनि पत्ता लाग्न नसक्नु पछाडिको कुनै रहस्य हुन सक्छ? के होला त्यो? सरकारले त्यो जहाज मार्फत आएका सबै यात्रुको विवरण सार्वजनिक गरिसकेको छ। नेपाल प्रहरीलाई त्यो उपलब्ध गराइसकेको भनेको छ र उनीहरूको नागरिकता नम्बरदेखि उनीहरूको ठेगाना समेत भनिएको छ। उनीहरू स्थानीय तहको सम्पर्कमा पुगिसकेको भए सरकारले त्यसको जानकारी दिनुपर्ने, त्यसको जानकारी अहिलेसम्म दिएको छैन। यसको मतलब उनीहरू स्थानीय तहको सम्पर्कमा समेत पुगेका छैनन् र उनीहरू कहाँ छन् भनेर सरकारले खोज्न अब जटिल यस कारणले पनि छ कि त्यो जहाजमा आएका सबै यात्रु कहाँ कहाँ पुगे भनेर सरकारले अहिलेसम्म त्यो पत्तो पाइसकेको देखिन्न। स्थानीय तहलाई भनिसकेको छ उनीहरूलाई सम्पर्क स्थापित गर्न भनेर, तर उनीहरू घर गए या अरू कतै गए उनीहरूलाई सरकारले यथोचित रूपमा खोज्न झन् समस्या देखिएको छ। कारण यही कारणले समस्या पर्यो भनेर जवाफ दिने त्यस्तो कुनै विकल्प त छैन, तर सरकारको कमजोरी नै भन्नुपर्छ यसलाई। विदेशबाट आउनेहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था यदि मिलाएको भए यो अवस्था नआउन पनि सक्थ्यो कि भनेर भन्न सकिने अवस्था छ। प्रसन्नजी, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता अमृतराज काफ्ले। हामीलाई सरकारले गरेको लकडाउन, आजको 5औं दिनको अवस्था र समग्र अरू व्यवस्थाका विषयमा हामीलाई जानकारी दिएर गइसक्नु भएको छ। हामी सगरमाथा प्राइम समाचारमा छौँ र समाचारमा पालो भएको छ विश्रामपछि। आज लकडाउनको 5औं दिन, देशभरि प्रभाव, दैनिक ज्याला मजदुरी गर्नेलाई सङ्कट, सरकारले घोषणा गरेको राहत प्याकेज नपाएको गुनासो। लकडाउनलाई प्रभावकारी बनाउन मकवानपुरमा सर्वसाधारण र प्रशासनको सक्रियता, सरकारको घोषणा कार्यान्वयनमा सहयोग गर्न आग्रह र कोरोनाको संक्रमणको जोखिम नियन्त्रण गर्न विशेष सावधानी अपनाउँदै लमजुङको घलेगाउँ, पर्यटकलाई होमस्टेमा राखे 50,000 सम्म जरिवाना। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले घोषणा गरेको लकडाउनको आज 5औं दिन, दिनभरि काठमाडौँको वातावरण सुनसान नै बनेको छ। विगतका दिनको तुलनामा नागरिक स्तरबाट लकडाउनको प्रभावकारी कार्यान्वयन भएपछि सुरक्षाकर्मीहरूले पनि सहज महसुस गरेका छन्, तर दैनिक ज्याला मजदुर गरेर गुजारा टार्नेहरूले भने लकडाउनबाट पूर्णतः सजाय भोग्नु परेको छ। सन्तोष बिके थापाको रिपोर्ट। लकडाउन अघिका दिनहरूमा दैनिक ज्याला गरेर गुजारा टार्दै आएका श्रमिकहरू सरकारले लकडाउन घोषणा गरिसकेपछि भने दैनिकी के खाएर गुजार्ने भन्ने चिन्तामा छन्। राजधानीका विभिन्न स्थानमा मजदुर गर्ने उनीहरू श्रम गरे बापतको पैसा नपाएकै बेलामा आवत जावतमा पूर्ण रोक लगाउने गरी लकडाउन भएसँगै समस्यामा छन्। साँझ बिहान खान पुग्ने पैसाकै जोहो गर्न बाहिर निस्किनुपर्ने बाध्यता भएको उनीहरूको गुनासो छ। अलिकति काम थियो, त्यही भएर काम सिद्धियो होइन। अनि अब ठेकदारले पैसा लिन भने बालुजु जानुपर्ने, के गर्ने अप्ठ्यारो पऱ्यो। अब त्यहाँ बसेर अब खाना पनि नपाउने भयो।
ठेकदारहरूले अब पैसा दिएन, अब हिँड्नु परेन, अब कहाँ अब बस्नलाई अब पैसा छैन किन्नलाई। न्यून ज्यालामा मजदुरी गर्नेहरूलाई अन्य मुलुकहरूले विभिन्न खाले राहत प्याकेजको घोषणा गरेका छन्। नेपालमा सरकारी र निजी क्षेत्र दुवैले निम्न वर्गका श्रमिकहरूका लागि कुनै राहत प्याकेज ल्याएको छैन। न त उद्योगीहरूले आफ्ना कम्पनीका दैनिक ज्यालाधारी र अस्थायी कामदार तथा मजदुरका लागि हालसम्म कुनै राहतको घोषणा गरेका छन्। अझ बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि, कालो बजारीले सबैभन्दा पहिलो मार श्रमिकले भोग्नु परेको छ। उनीहरूलाई अहिले त रोगको भन्दा भोकको महामारीले पिरोल्न थालेको छ। पैसा बाहिर निस्किँदाखेरि हैन 20000 पैसा लिने थियो, कहाँ गयो गएको रोइन छ, घर गएर चिया घरको मान्छेलाई सोधेको फर्केर आएको। यो अफिस भन्दा पनि यो आवश्यकता अनुसार हैन, इमर्जेन्सी कुनै अब अहिले जर्मन जाँदैछ नि फ्लाइटहरू, त्यो कतारले चाहिँ जर्मनको मान्छेहरूलाई चाहिँ लगिरहेछ कतार यामिसीले, त्यही कारणले गर्दाखेरि त्यतिखेर लकडाउनको 5औं दिनसम्म आइपुग्दा सडकमा खटिने प्रहरीको सहयोगमा स्वतःस्फूर्त नागरिकहरू पनि जुटेका छन्। दिनभर सडकमा जोखिम मोलेर काम गरिरहेका उनीहरूलाई पानी, खाजा र सुरक्षा सामग्री पनि वितरण गरिरहेका छन्। मैले आफूले चाहिँ व्यक्तिगत विशेष गरेर हाम्रो पुलिस प्रशासन, आर्मी प्रशासन, सशस्त्र लगायत विशेष गरी मिडिया तपाईहरू जस्तो जुन आफ्नो ज्यानलाई नै जोखिममा राखेर चाहिँ यसरी हिँड्नु भएको छ, तपाईहरूको लागि भनेर चाहिँ म यो पन्जा लगायत पानी, चाउचाउ, बिस्केटहरू चाहिँ म वितरण गर्दै हिँडिरहेको छु। विगतका दिनहरूमा लकडाउनको अवज्ञा गर्ने सर्वसाधारणको सङ्ख्या पनि धेरै थियो, तर पछिल्लो समय नागरिक स्तरले पनि लकडाउनको मान्यता बुझेपछि सुरक्षाकर्मीहरूलाई पनि सहज भएको छ। कोही आवश्यक कामले पनि हिँड्छन्, कुन चाहिँ अब कुनै अब त्यतिकै रमिको हेर्नेलाई पनि अब के छ भने कसको बाहिर निस्किनु हुन्छ, त्यो पनि हेर्न पनि यसो के छ भने हेर्न पनि मित्र जस्तो हेर्न पनि आउन खोज्छ होइन, तिनीहरूलाई कानुनी कारबाहीमा जाएर नआउनु। लकडाउन उल्लङ्घन गरेको भन्दै पहिलो दिन करिब 1000 सवारी साधन ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको थियो, तर शनिबार भने 131 सवारी साधन कारबाहीमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उषक वाग्लेका साथमा सन्तोष भिके थापा, काठमाडौँ। कोरोना भाइरसको संक्रमण रोक्न सरकारले घोषणा गरेको लकडाउनको कतै उल्लङ्घन र कतै समर्थनको खबर आइरहेको छ, तर मकवानपुरमा भने लकडाउन प्रभावकारी बनाउन स्थानीयदेखि प्रशासनसम्म सक्रिय देखिएका छन्। मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। कोरोना भाइरसको संक्रमण रोक्न सरकारले घोषणा गरेको लकडाउनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न मकवानपुरका स्थानीयवासीदेखि प्रशासनसम्म सक्रिय देखिएका छन्। मकवानपुरको शहरी क्षेत्रभन्दा ग्रामीण भेगका स्थानीय आफै सक्रिय भएर लकडाउन प्रभावकारी बनाउन जुटेका छन्। मकवानपुरको पूर्वी क्षेत्रका ठुलो दमार, छतिओन, हात्तीसुडे, फाफरबारी, राई गाउँ लगायतका क्षेत्रका स्थानीयहरू होम क्वारेन्टाइनमा बस्दै लकडाउन प्रभावकारी बनाउन निगरानी समेत गरिरहेका छन्। धेरै टाढोको मान्छेहरू पनि आवत जावत भएपछि त्यो रोगले सताउँछ भने हामी यो फेरि आफ्नै यही गाउँकै साथीहरू मिलेर हाम्रो पहलमा माथि तल चाहिँ अब टाढोको मान्छेले आउँछ हामीले रोका गरेकै हो। हामीले सोधेर विशेष अब हस्पिटल मेडिकल यहीँ भएको कारणले गर्दा विशेष मान्छेलाई मात्र आवत जावत गर्ने र गाडी साधनहरू यहीँ रोकेर चाहिँ पठाउने गरे। यस क्षेत्रका सडकमा सवारी र सर्वसाधारणको उपस्थिति शून्य प्राय छ भने प्रहरी प्रशासनको उपस्थिति कम देखिन्छ। यस क्षेत्रमा पनि बागमती गाउँपालिका, बकैया गाउँपालिका र सुरक्षा निकायले स्थानीयलाई कोरोनाको संक्रमणबाट जोगिन प्रचार प्रसार तीव्र पारेका छन्। जनप्रतिनिधि र स्वास्थ्य स्वयंसेवीका आफै परिचालित छन्। यसले गर्दा बजार बन्द छन् भने सडकमा अत्यावश्यक अवस्थामा मात्रै सर्वसाधारण निस्किएका छन्। गाडीमा अटोमा हामीले धेरै सूचना गरेका छौँ, त्यसैले अहिले मलाई लाग्छ धेरै गाउँलेहरू बाहिर निक्लेको अवस्था छैन। हामी कहाँ पसलहरू पनि लगभग खाद्यान्न पसल र मेडिकल पसल अनिवार्य खोल्नुपर्छ र अरू पसल सबै बन्द गर्नुपर्छ भनेर हामीले लगाएका छौँ र अलिअलि प्रहरी साथीहरू हिँडिरहनु भएको छ माइकिङ गरेर। जिल्लाभर लकडाउन प्रभावकारी बनाउन जिल्ला प्रशासन कार्यालय मकवानपुरले कमान्ड पोस्ट नै स्थापना गरेर काम गरिरहेको छ। प्रशासनले सडकमा सवारी र सर्वसाधारणको आवाज जावत रोक्न र शङ्कास्पद बिरामीको जाँचका लागि जनप्रतिनिधि, स्वास्थ्य निकाय र प्रशासनलाई परिचालनमा जोड दिएको छ। प्रशासनले जिल्लामा लकडाउनको अवज्ञा गर्नेलाई कारबाही समेत गर्दै आएको छ।
व्यक्तिहरूलाई पनि हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि त्यो माइकिङ गर्दाखेरि पनि अनावश्यक रूपमा तपाईँहरू चाहिँ यहाँ नआउनुहोस् र यदि चाहिँ त्यो आउनु परेको खण्डमा चाहिँ यहाँ आउनुभयो भने तपाईँहरूलाई हामीले चाहिँ पक्राउ गर्छौँ भनेर चाहिँ त्यो माइकिङबाट पनि चाहिँ त्यो गरिरहेको अवस्था छ। जिल्लाका 10वटा स्थानीय तहले आफ्नो क्षेत्रमा कोरोना संक्रमण रोक्न लकडाउन प्रभावकारी ढङ्गबाट कार्यान्वयन गरिरहेका छन्। मकवानपुरमा लकडाउन प्रभावकारी ढङ्गले कार्यान्वयनमा आउनुमा प्रशासन, स्थानीय तह र सर्वसाधारणको सक्रियता नै प्रमुख कारण देखिन्छ। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। कोरोना भाइरसको संक्रमणबाट बच्न लमजुङमा होमस्टेलाई कडाई गरिएको छ। गाउँमा पर्यटकलाई रोक लगाइएको छ भने पर्यटक राख्ने होमस्टेलाई पनि कारबाही स्वरूप जरिवाना तोकिएको छ। कोहोला सोथर गाउँपालिकाको साक राष्ट्रको नमुना स्मार्ट भिलेज घरे गाउँमा पर्यटक राखे 50,000 रुपैयाँसम्म जरिवाना लाग्नेछ। पर्यटन व्यवस्थापन समितिले होमस्टेमा पर्यटक राख्नेलाई 20 देखि 50,000 रुपैयाँसम्म जरिवाना गर्ने चेतावनी दिएको छ। गाउँका होमस्टेमा वैशाख 1 गतेसम्म कोही पर्यटक नराख्न होमस्टे सञ्चालकलाई चेतावनी दिएको पर्यटन व्यवस्थापन समिति ग्रामीण पर्यटन घले गाउँका अध्यक्ष प्रेम घलेले जानकारी दिनुभएको छ। 2057 सालदेखि सुरु गरिएको घले गाउँमा अहिले 37 घरमा होमस्टे सञ्चालित छ। लकडाउनका बेला सहरबाट केही पर्यटक घले गाउँ पुगेपछि गाउँपालिकाले कडाई गरेको हो। यसै विषयमा थप जानकारी दिन लमजुङबाट हाम्रा सहकर्मी शान्ता कमले यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शान्ताजी, अहिले लमजुङको अवस्था के छ? अवस्था सामान्य छ र यहाँ उल्लङ्घनका गतिविधिहरू भएका छैनन्। यस्तै लमजुङको सात राष्ट्रकै नमुना स्मार्ट भिलेज उन्मुख जुन घले गाउँमा चाहिँ यति बेला पर्यटक प्रवेशमा रोक लगाइएको छ। यहाँ आउने पर्यटकहरू यदि कुनै घले गाउँका कुनै घले गाउँवासीले चाहिँ पर्यटकलाई घरमा राखे 20,000 देखि 50,000सम्म जरिवाना तिर्नुपर्ने पर्यटन व्यवस्थापन समितिले चाहिँ त्यस्तो चेतावनी दिएको छ। शान्ताजी, जस्तो लमजुङमा होमस्टेमा बस्न धेरै पर्यटकहरू पुग्छन्, अहिले छन् कि छैनन्, के छ अवस्था? जस्तै यो लकडाउन हुनुभन्दा अगाडि होमस्टे गाउँमा दैनिक पर्यटकहरू 250 देखि 300 को हाराहारीमा चाहिँ लमजुङका विभिन्न होमस्टेहरूमा पर्यटकको लड्को लाग्ने गर्थ्यो। यति बेला चाहिँ पर्यटकहरू जस्तै यो रोटी पनि उहाँहरू चाहिँ हिजो र अस्ति पनि 6वटा गाडी चाहिँ घले गाउँमा गएको थियो र उनीहरूलाई चाहिँ मोटरसाइकल र जीपलाई चाहिँ फर्काइएको छ, किनकि होमस्टेमा पनि उहाँहरूलाई प्रवेश गराइएको छ, प्रवेश गर्न रोक गरिएको छ। किनकि होमस्टे सञ्चालक समितिहरूले नै बैठक बसेर पाहुना पाहुनालाई रोक लगाउने भनेर 1 हप्ता अगाडि नै सूचना जारी गरिसक्दा पनि पर्यटकहरू चाहिँ गएका छन् र होमस्टे सञ्चालकहरूले र होमस्टे व्यवस्थापन समितिले चाहिँ अतिथि गरेको भन्दै उनीहरूलाई चाहिँ प्रवेशमा रोक लगाएको छ। शान्ताजी, आज पर्यटकहरूको उद्धार पनि गरिएको छ भनेको छ, यस विषयमा थप जानकारी गराउनुहोस् न। यस्तै हिमालपारीको जिल्ला जुन यो अन्नपूर्ण पदमार्ग अन्तर्गत पर्ने मनाङमा पनि पर्यटकहरूको उद्धार गरिएको छ। मनाङका प्रमुख जिल्ला अधिकारी पुष्पराज पौडेलका अनुसार आज 6 जनाको र हिजो 24 जना पर्यटकहरूको उद्धार गरेर उनीहरूलाई लमजुङ हुँदै पोखरातर्फ पठाइएको छ, 6वटा जीप रिजर्भ गरेर। त्यस्तै गरी यो लमजुङ पनि अन्नपूर्ण पदमार्गको प्रवेशद्वार हो। यहाँ पनि पर्यटकहरू अहिले पनि हिँडेर पैदल यात्रा गरिरहनु भएको छ कताकुटा रूपमा। र हिमालपारीको जिल्ला मनाङमा दैनिक 340 पर्यटकहरू चाहिँ जानुहुन्थ्यो। अहिले चाहिँ विभिन्न एकेट लगायत जिल्ला प्रशासन कार्यालयले चाहिँ त्यहाँ पर्यटकलाई पनि प्रवेश गर्न रोक लगाएको छ र त्यहाँ विभिन्न ठाउँमा आएका पर्यटकहरूलाई पनि त्यहाँ पहिला चाहिँ यो लकडाउन हुनुभन्दा अगाडि स्वास्थ्य जाँच गरेर मात्र प्रवेश गर्न दिइन्थ्यो। अहिले भने पर्यटकलाई त्यहाँ पनि रोक लगाइएको छ। हवस् त, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो लमजुङ सहकर्मी शान्ता कमली। त्यहाँ पछिल्लो अवस्था के छ भन्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब भने बाँकी समाचार। काठमाडौँबाट गएको नेपाल एयरलाइन्सको विमान नेपालगञ्ज विमानस्थलमा दुर्घटनामा परेको छ।
कोरोना भाइरसको सम्भावित संक्रमितको नमुना लिई गएको Y12 जहाज अवतरणका क्रममा समस्या आएर रनवे नजिकै अन्डरसुट भएर घाँसे मैदानमा पुगेको नेपाल एयरलाइन्सका अपरेसन विभाग प्रमुख दिपु ज्वार्सनले जानकारी दिनुभएको छ। ल्यान्ड गर्दा धाउन मार्गभन्दा अलिकति अगाडि गएको तर जहाज रोकिएका कारण दुर्घटना नभएको बताउनुभयो। घटनामा मानवीय क्षति भएको छैन। विमानमा रहेका 5 यात्रु सकुशल छन्। विमानमा भने सामान्य क्षति भएको छ। यसै विषयमा थप जानकारी दिन बाँके सहकर्मी मधु पौडेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। मधुजी, हजुर मेनकाजी, आज औषधि बोकेर गएको विमान दुर्घटनामा परेको छ। दुर्घटना पछिको अवस्थाबारे हामीलाई जानकारी गराउनुस् न। बिहान 11:32 जाँदा राजा विमानस्थलमा अवतरणको विमान रनवे स्थलमै चिपेर विमान दुर्घटना भएपछि विमानमा जुन कोरोना भाइरस रोकथामका लागि ल्याइएको औषधि आवश्यक सामग्रीहरू लिएर आएकोमा जुन यात्रुहरू थिए उहाँहरू सकुशल नै रहनु भएको छ। त्यसपछि के गर्ने त अब विमान दुर्घटना भइसकेपछि अब के गर्ने होला भन्ने, कसरी लैजाने भन्ने कुरा एउटा शङ्का भइरहेको थियो। तर बिचमै अर्को जहाज आएर यहाँबाट जुन परीक्षणको लागि लिएर जानुपर्ने जुन नमुना हो त्यसलाई लिएर गएको भन्ने बाँके जिल्ला प्रहरी कार्यालय बाँकेले हामीलाई जानकारी दिएको छ। जस्तो त्यहाँनिर के को औषधि थियो र त्यो औषधिहरू अहिले वितरण भयो कि भएन, के छ अवस्था? अहिले जुन ल्याएको औषधि छ त्यसलाई वितरण गरिएको छैन। अहिले अब त्यसमा के गर्ने भन्ने कुरो त अझैसम्म त्यसको बारेमा केही एक्सपोज भइ नसकेको अवस्था छ। मधुजी, हजुर, कोरोना संक्रमणको त्रासले बाँके चाहिँ के कति प्रभावित भएको छ? अहिले आज लकडाउनको 5औं दिन, विशेष गरी यसको प्रभावको बारेमा पनि भन्नुपर्छ होला जस्तो लाग्छ। स्थानीयमा अहिले राम्रोसँग यसलाई सहयोग गरेको देखिन्छ। जुन सहयोगलाई हामीले कोरोनाको जुन सन्तास हो त्यसलाई बुझिरहेको भन्ने पनि हामीले देख्ने गर्छौँ। यसै गरी स्थानीय तहमा पनि कोरोना भाइरसको संक्रमणका बारेमा रोक्न अथवा यसलाई प्रभावकारी व्यवस्थापनका लागि स्थानीय गाउँपालिका, उपमहानगरपालिका लगायत नगरपालिकाले आफ्ना स्तरबाट कामहरू गरिरहेका छन्। यसै गरी नेपालगञ्ज उपमहानगरपालिकाले जुन अहिले बिचमा उपभोक्ताहरूलाई खाद्यान्नहरूको समस्या भयो भन्ने जस्ता लगायतका कुराहरू बाहिर आइरहँदाखेरि अहिले एउटा व्यवस्थाको लागि उसले सहरहरू जस्तो तपाईँको बिहान 6 बजेदेखि खुला राख्ने, अत्यावश्यक पसलहरू खुला राख्ने लगायत वडा स्तरबाट सस्तो पसलहरू स्थापना गरेर सञ्चालन गर्ने लगायतको कामहरू गरिराखेको छ। यसै गरी यही बाँकीमै रहेको डुडुवा गाउँपालिकाले पनि क्वारेन्टाइनको व्यवस्था गरेर अगाडि बढिरहेको अवस्था छ। मेनुकाजी, हवस् त, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाँके सहकर्मी मधु पौडेल। त्यहाँ आज विमान दुर्घटना भएको थियो। दुर्घटना पछिको अवस्थाबारे के छ भन्ने बारेमा लगायत हामीले कोरोना संक्रमणको त्रास के कस्तो छ यिनै विषयमा हामीले जानकारी लियौँ। अब भने हामी झापातर्फ लाग्दैछौँ। झापामा हाम्रा सहकर्मी पूजन घिमिरे यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पूजनजी, हजुर, जस्तो हामीले झापामा निजी अस्पतालले बिरामी नलिएको भन्ने समाचार प्रसारण गरेका थियौँ, यसको प्रभाव कस्तो रह्यो? पक्कै पनि मेनुकाजी, जुन यो विश्वव्यापी रूपमा फैलिरहेको जुन कोरोना भाइरसको संक्रमण छ, यो पछाडि नेपालले जुन कदम चालेको छ, सम्पूर्ण मुलुकै ठप्प छ। विश्वका धेरै मुलुकहरू नेपाल जस्तै अहिले लकडाउनको स्थितिमा छन्। त्यस्तै गरेर लकडाउन भए पछाडि झापाका विभिन्न स्थानमा खुलेका निजी अस्पतालहरूले सामान्य रोगदेखि लिएर गम्भीर प्रकृतिका रोगहरू तथा नियमित चेक जाँचका लागि अस्पताल पुग्ने बिरामीहरूलाई गेटबाट भित्रै छिर्न नदिएको समाचार हामीले चाहिँ प्रसारण गरेका थियौँ। हामीलाई थुप्रै बिमारी तथा उहाँका आफन्तहरूले गुनासो गर्नुभएको थियो। हामीले त्यो हाम्रो सञ्चार माध्यममा देखाएका थियौँ। त्यस पछाडि जिल्ला विपद व्यवस्थापन समितिले आज झापाका निजी अस्पताल सञ्चालकहरूसँगको संयुक्त मिटिङ गरेर जिल्ला विपद व्यवस्थापन समितिले चाहिँ 24 घण्टा आजबाट शनिबारबाट 24 घण्टा
चाहिँ झापाका निजी अस्पतालहरू खुल्ला गर्नको लागि निर्देशन दिएको छ। त्यो कुरा अहिले हामीले ढिलो गरेर प्राप्त गरेका छौँ। त्यो सूचना चाहिँ अब झापामा रहेका सम्पूर्ण निजी अस्पतालहरूमा फिभर क्लिनिक चाहिँ सञ्चालन गर्ने भनेर चाहिँ एउटा जिल्ला विपद व्यवस्थापन समितिले निर्णय गरेको छ। समग्रमा भन्नुपर्दा हिजो हामीले जुन चाहिँ निजी अस्पतालहरूको जुन किसिमको यस्तो गम्भीर प्रकृतिको अवस्थामा यस्तो सङ्कटको बेलामा जुन एक किसिमको उनीहरूको चरित्र हामीले पर्दाफास गर्यौँ, आज त्यसलाई सरकारले गम्भीर रूपमा लिएको छ भनेर भन्न सक्छौँ हामी। सरकारले निर्देशन समेत सरकारकै अङ्ग हो जिल्ला विपद व्यवस्थापन समिति, त्यसले चाहिँ 24 घण्टा खुल्ला गर्नको लागि निर्देशन दिएको छ। मेनुकाजी पूजनजी, लकडाउनको प्रभाव चाहिँ कस्तो परेको छ झापामा? पक्कै पनि आज लकडाउनको 5औं दिनसम्म आइपुग्दा झापाका प्राय सबै चोकहरू ठप्प नै छन्। अहिलेसम्म त्यस्तो लकडाउनको त्यत्रो धेरै उल्लङ्घन भएको स्थिति चाहिँ छैन। तर पनि जुन दैनिक उपभोग्य सामग्रीहरू हुन्छन् यसको किनमेलका लागि भनेर बेलुकी 5 बजे पछाडि सर्वसाधारणहरू चाहिँ विभिन्न गल्ली तथा चोकतिर भेला भएको चाहिँ हामीले देख्न सकिन्छ। हुन त यो इमिडिएटली भएको यो आकस्मिक रूपमा गरिएको निर्णय भएकोले पनि सर्वसाधारणले आफूलाई चाहिने सामग्रीहरूको जो गर्न नसकेर हुनसक्छ। अहिले अभाव भएपछि उनीहरू अहिले बेलुकी 5 बजेपछि झापाका विभिन्न सहरका गल्ली गल्लीमा पसलतिर चाहिँ दौडधुप गरिरहेको हामीले देख्न सकिन्छ। समग्रमा दिनभर आज दिनभर पनि सदा चाहिँ लकडाउनको प्रभाव नै रह्यो। लकडाउन पालना नै गरे झापाका नागरिकहरूले। मेनुकाजी हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो झापा सहकर्मी पूजन घिमिरे। अब भने झापापछि हामी सिराहातर्फ लाग्दैछौँ। सिराहा सहकर्मी गणेश शाह हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गणेशजी। हजुर। गणेश शाह, जस्तो कोरोना भाइरसको सङ्क्रमण र बढ्दो जोखिमबाट सिराहा चाहिँ कतिको प्रभावित छ? अब कोरोना भाइरस अब विश्वभरि नै महामारीको रूप लिँदाखेरि अब नेपालमा पनि अब महामारी देखिएको भनेर विभिन्न सञ्चार माध्यमहरूबाट चाहिने सर्वसाधारण जनताहरूले चाहिने भोगिरहेको छ र सुनिरहेको अवस्था छ। र वास्तवमा भन्नुपर्दाखेरि सिराहा जिल्लामा पनि अब त्रास बढी नै देखिएको छ। खास गरेर भारतसँग सीमा जोडिएको नाकाहरू खुल्ला सिमानाका कारणले गर्दाखेरि भारतबाट नेपाल आउने मानिसहरू यसअघि नै भित्रिएको अवस्था छ। र त्यस्तै अब यो कतार एयरलाइन्सबाट एक महिला सहित केही मानिसहरू जुन आएका थिए, जुन सङ्क्रमित थिए, त्यस्तै सङ्क्रमित त्यही एयरबेजबाट आएका यात्रु सिराहा जिल्लामा पनि एकजना रहेको भनेर चाहिने रहेको बुझिएको छ। र सो जहाजमा आएका सङ्क्रमित यो महिला सँगै रहेको सिराहामा जुन एउटा सिराहाको एउटा गोलबजार नगरपालिकामा रहेको सो व्यक्ति चाहिँ नि फेला परेको छ। र सञ्चार माध्यमबाट पनि थाहा पाएको छ। र सिराहाको दुर्गापुर भन्ने गाउँका त्यो युवक रहेको भनेपछि त्यहाँका त्यस भेगका मानिसहरू एकदमै आतंकित बनेका थिए। र यहाँ चाहिँ नि प्रमुख जिल्ला अधिकारी र स्थानीय बासिन्दा र स्थानीय जनप्रतिनिधिहरूको सहभागितामा उनलाई चाहिने यहाँबाट चाहिने सिराहाबाट चाहिने उपचारका लागि चाहिने धरान लगिएको थियो। र धरानमा चाहिने त्यस्तो सिम्टमहरू देखा नपरेको र उनलाई अहिले घरमै क्वारेन्टाइन आफ्नै घरमा क्वारेन्टाइनमा राखिएको हामीलाई चाहिने भर्खरै अब केही बेर अगाडि नै प्रमुख जिल्ला अधिकारी सरोज प्रसाद गुरागाईले जानकारी दिनुभयो हामीलाई। हवस् त, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिराहा सहकर्मी गणेश शाह। त्यहाँको पछिल्लो अवस्था के छ भन्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो सगरमाथा प्राइम समाचारमा। अब बाँकी समाचार। कोरोना भाइरसको जोखिमलाई ध्यानमा राख्दै राजविराज नगरपालिकाले शनिबारदेखि रङ्गशालामा व्यवस्थित हाट बजार सञ्चालनमा ल्याएको छ। यसअघि नगरको वडा 7 मा सञ्चालन हुँदै आएको हाट बजारमा अत्याधिक भिडभाड हुने र अव्यवस्थित ढङ्गले खरिद बिक्री हुने गरेको जनगुनासोपछि नगरपालिकाले शुक्रबारदेखि सो हाट बजार बन्द गराउने निर्णय गरेको थियो।
राजविराज नगरपालिका र स्थानीय प्रशासनले लकडाउनको अवधिमा बिहान 6 बजेदेखि 9 बजेसम्म सर्वसाधारणलाई हाट बजारबाट अत्यावश्यक खाद्य वस्तु र तरकारी किन्न व्यवस्था मिलाएको छ। भौतिक दूरी कायम गर्दै पसलले र ग्राहक बीच 2 मिटरको फरकमा सेतो रङले घोल घेरा बनाएको र पालैपालो खरिद बिक्री गर्ने व्यवस्था सो हाट बजारमा मिलाइएपछि सर्वसाधारणले राहत महसुस गरेका छन्। यसले कोरोनाको संक्रमणको जोखिम कम गर्ने राजविराज नगरपालिकाका प्रमुख शम्भु प्रसाद यादवको भनाइ छ। यसै विषयमा थप जानकारी दिनका लागि माफ गर्नुहोला, हामी पुनः समाचारतर्फै लाग्नेछौँ। महामारीका रूपमा फैलेको कोरोनाको संक्रमण विश्वका 179 देशमा पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 28,242 पुगेको छ। 6,14,404 जना संक्रमित भएका छन्। संक्रमित मध्ये 1,37,329 जना उपचारपछि घर फर्किएका छन्। कोरोना संक्रमण विश्वभर फैलिरहँदा नेपालमा पनि संक्रमितको संख्या 5 पुगेको छ। शान्ता दनवारको रिपोर्ट। चीनबाट सुरु भएको कोरोना भाइरसको संक्रमण यति बेला चीनमा कम हुँदै गए पनि अमेरिका, इटली र स्पेनमा संक्रमणको संख्या बढ्दो क्रममा छ। कोरोना भाइरसबाट सबैभन्दा बढी संक्रमित देखिएको अमेरिकामा मृतकको संख्या पनि अस्वाभाविक तवरले बढेको छ। एकै दिन 400 भन्दा बढीको मृत्यु भएपछि अमेरिकामा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 1,704 पुगेको छ। उपचार भइरहेको 2,500 मानिसको अवस्था पनि गम्भीर रहेकाले मृतकको संख्या अझ बढ्न सक्ने अमेरिकी स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। शुक्रबार थप 18,700 मानिसहरूमा संक्रमण देखिएपछि संक्रमितको संख्या 1,04,000 नागेको छ। संक्रमितको संख्या बढ्दै जाँदा कोरोना भाइरसको केन्द्र अब अमेरिका हुन सक्ने WHO को आकलन सत्य नजिक पुगेको छ। महामारी फैलिएता इटालीमा कोरोना भाइरसका कारण कम्तीमा 51 जना चिकित्सकको मृत्यु भएको इटालियन एसोसिएसन अफ डक्टर्सले जनाएको छ। मृत्यु हुने 51 जना चिकित्सकहरूमध्ये 32 जना सबैभन्दा बढी प्रभावित मानिएको लोम्बार्दी क्षेत्रका भएको जनाएको छ। एसोसिएसनका अध्यक्ष नर्स तथा स्वास्थ्य कर्मीहरूको लागि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको तत्काल व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार रातिसम्म इटालीमा कोरोना भाइरसको संक्रमणका कारण 9,134 जनाको मृत्यु भएको छ भने 86,000 भन्दा बढी संक्रमित भएका छन्। नेपालमा पनि शनिबार थप 1 जनामा संक्रमण भएको पुष्टि भएसँगै संक्रमितको संख्या 5 पुगेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ शान्ता दनवार, काठमाडौँ। सुदूरपश्चिम प्रदेश सरकारले विश्वव्यापी महामारीका रूपमा फैलेको कोरोना भाइरसको सम्भावित बिरामीको नमुना परीक्षणका लागि सेती प्रादेशिक अस्पताल सहित 3 स्थानमा ल्याब स्थापना गर्ने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले कोरोनाका सम्भावित बिरामीको नमुना परीक्षणका लागि सेती प्रादेशिक अस्पताल, बैतडी र डोटीमा ल्याब स्थापना गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहले बताएका छन्। शाहले सेती अस्पतालसँग दुवै जिल्लामा ल्याब स्थापनाको कार्य अगाडि बढाउने निर्णय गरिएको जानकारी दिएका छन्। त्यस्तै मन्त्री परिषदको बैठकले कोरोना भाइरसको रोकथामका लागि 40 करोडको कोष स्थापना गर्ने निर्णय गरेको छ। बैठकले प्रदेश सरकारको 40 करोड बजेट रुहने गरी कोरोना भाइरस जोखिम नियन्त्रण तथा व्यवस्थापन कोष स्थापना गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहले सरकारको 40 करोड रुहने उक्त कोषमा विभिन्न सङ्घ संस्था तथा सर्वसाधारणले समेत राहत जम्मा गर्न सक्ने बताएका छन्। बैठकले सुदूरपश्चिममा ज्याला मजदुरीबाट आय स्रोत गुमेका मजदुरका लागि प्रदेश सरकारले राहत प्याकेज ल्याउने निर्णय गरेको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट जोगिन गरिएको लकडाउनपछि ज्याला मजदुरीबाट आय स्रोत गुमेका तथा गरिबीको रेखामुनि रहेकाहरूका लागि राहत प्याकेज उपलब्ध गराइने निर्णय भएको हो। प्रदेशको मन्त्री परिषद बैठकले राहत प्याकेज आर्थिक मामिला तथा योजना मन्त्रालयले व्यवस्थापन गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता प्रकाश बहादुर शाहले अर्थ मन्त्रालयले स्थानीय तह र संघीय सरकारसँग समन्वय गरी राहत प्याकेज उपलब्ध गराउने निर्णय भएको जानकारी दिएका छन्। सनराइज बैंकले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताललाई व्यक्तिगत सुरक्षा सामग्री PPE हस्तान्तरण गरेको छ।
बैंकका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले शनिबार टेकु स्थित अस्पताल पुगी PPE हस्तान्तरण गर्नुभएको हो। बैंकले पुनः प्रयोग गर्न सकिने र एकपटक मात्रै प्रयोग गर्न सकिने गरी 2 प्रकारका PPE हस्तान्तरण गरेको छ। बैंकले अस्पताललाई उपलब्ध गराएका PPE मा 5 स्थान पुनः प्रयोग गर्न सकिने र 20 स्थान एकपटक मात्रै प्रयोग गर्न मिल्ने प्रकारका छन्। कोरोना भाइरसका शङ्कास्पद बिरामीको परीक्षणका लागि चिकित्सकले लगाउन पर्ने व्यक्तिगत सुरक्षा सामग्री PPE पर्याप्त नभएका कारण उपचार तथा परीक्षण नै प्रभावित भइरहेका बेला बैंकले PPE उपलब्ध गराएको हो। बैंकले काठमाडौँ बाहेक 6वटा प्रादेशिक अस्पतालमा पनि 25 स्थानका दरले PPE उपलब्ध गराउने प्रमुख कार्यकारी अधिकृत शर्माले जानकारी दिनुभएको छ। शुक्रबार ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर सुशील शर्माले व्यक्तिगत सुरक्षा सामग्री PPE को सहयोगले कोरोना संक्रमितको उपचारमा ठूलो सहयोग मिलेको बताउनुभयो। अस्ट्रेलिया र UAE मा 6 जना नेपालीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। सिडनीमा रहेका 4 जना नेपाली विद्यार्थीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। सिडनीको ग्रान्डभिलमा एउटै कोठामा बसिरहेका 4 जना युवतीहरूलाई कोरोनाको संक्रमण भएको हो। क्यानबेरा स्थित नेपाली दूतावासका अनुसार उनीहरू अहिले सेल्फ क्वारेन्टाइनमा छन्। उनीहरूको स्वास्थ्य सामान्य रहेको दूतावासले जनाएको छ। यस्तै UAE मा थप 2 जना नेपालीमा कोरोनाको संक्रमण देखिएको छ। UAE को स्वास्थ्य तथा रोकथाम मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो विवरणमा 2 जना नेपाली सहित 72 जना नयाँ संक्रमित फेला परेको उल्लेख छ। लकडाउन गरिएको 5औं दिन आजबाट न्यूनतम आवागमन खुल्ला भएका छन्। कोरोना संक्रमण फैलिन नदिन लिएको निर्णय र त्यसले जनजीवनमा पारेको प्रभावबारे समीक्षा गर्दै समितिले तत्कालका लागि न्यूनतम आवागमन खुल्ला गर्ने निर्णय गरेको हो। नोभेल कोरोना भाइरस COVID-19 रोगको संक्रमण तथा नियन्त्रण सम्बन्धी उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित उच्च स्तरीय समन्वय समितिको शुक्रबारको बैठकले यस्तो निर्णय गरेको हो। सोही निर्णय अनुरूप आजदेखि न्यूनतम पूर्वाधार सञ्चालनमा छन्। समितिले मानिसको आन्तरिक यात्रालाई समेत रोक्दै दैनिक उपभोग्य वस्तुको उत्पादन, ढुवानी र वितरणसँगै ग्राहकको आवागमनलाई नरोक्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं अर्थमन्त्री डाक्टर युवराज कटेवाडाले जानकारी दिनुभयो। नागरिकले संयमित भएर केही दूरी कायम गरेर भिडभाड नगरी आफ्नो स्वास्थ्य सुरक्षा ख्याल गरेर मात्रै किनमेल गर्न सरकारले सुझाव दिएको छ। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि कोरोना भाइरसको उपचारमा संलग्न इटालीका 51 जना चिकित्सकको मृत्यु। इटलीमा मृत्यु हुनेको संख्या 9134 पुग्यो। र कोरोना भाइरस विरुद्ध फिफा र WHO को संयुक्त अभियान सुरु। खेलाडी मार्फत कोरोना भाइरस किक आउट मेसेज सम्प्रेषण गरिँदै। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेपालमा कोरोना संक्रमितको संख्या 5 पुग्यो। बेल्जियमबाट आएकी बागलुङकी 19 वर्षीय युवती संक्रमित भएको पुष्टि। कोरोनाको संक्रमणबाट बच्न विशेष सावधानी अपनाउन प्रचण्डको अपील। कार्यकर्तालाई स्वयंसेवी भूमिका खेल्न आग्रह। आज लकडाउनको 5औं दिन देशभरि प्रभाव। दैनिक ज्याला मजदुरी गर्नेलाई संकट। सरकारले घोषणा गरेको राहत प्याकेज नपाएको गुनासो। लकडाउनलाई प्रभावकारी बनाउन मकवानपुरमा सर्वसाधारण र प्रशासनको सक्रियता। सरकारको घोषणा कार्यान्वयनमा सहयोग गर्न आग्रह। र महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण विश्वका 179 देशमा पुग्यो। 28,200 भन्दा बढीको मृत्यु। 6,14,000 भन्दा बढी संक्रमित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।